नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। एमाले अध्यक्ष केपी ओली र उहाँकी पत्नी रुवाधिकालाई कोरोना संक्रमण। माओवादी अध्यक्ष दाहाल पत्नी सीतामा पनि कोरोना संक्रमण। भरतपुर अस्पतालको अत्यावश्यक सेवा भएका सबै सेवा अनिश्चितकालका लागि बन्द। जनस्वास्थ्यको मापदण्ड पालना गर्न अनुरोध। चालू आर्थिक वर्ष 2078-79 को 6 महिनामै 10 खर्बको आयात। व्यापार घाटा 8 खर्ब 80 अर्ब नजिक। अफगानिस्तानमा एउटा यात्रुवाहक मिनी बसमा बम विस्फोट। कम्तीमा 7 जनाको मृत्यु, 9 जना घाइते। र आहारा र गोल्ड कपको क्वार्टर फाइनल खेलमा पुलिस र मनाङ मर्स्याङदी भिड्दै। 6-6 पटकका विजेता बीच कडा प्रतिस्पर्धाको सम्भावना। सुरु गरौं एमाले अध्यक्ष ओलीलाई कोरोना संक्रमण सम्बन्धी समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि भएको छ। अध्यक्ष ओली र उहाँकी पत्नी राधिका साक्यलाई कोरोना पुष्टि भएको सचिवालयले जनाएको छ। पीसीआर परीक्षणमा रिपोर्ट पोजिटिभ आएपछि ओली दम्पती आफ्नो निवासमा नै आइसोलेसनमा बसिरहनु भएको छ। अध्यक्ष ओलीलाई संक्रमण भएपछि आइतबारको लागि तय गरिएको पत्रकार सम्मेलन पनि स्थगित गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई पनि कोरोना संक्रमण भएको छ। उहाँको मेडिसिटी अस्पतालको आइसीयूमा राखी उपचार भइरहेको छ। उहाँलाई निमोनिया समेत देखिएको छ। अहिले उहाँको स्वास्थ्य स्थिर रहेको परिवारजनले जानकारी दिएका छन्। सीता दाहाल पार्किन्सन्ससँग मिल्दोजुल्दो लक्षण भएको एक जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी पिएचपीबाट लामो समयदेखि पीडित हुनुहुन्छ। कोभिडको जोखिम र संक्रमण बढ्दै गएपछि भरतपुर अस्पतालमा सबै अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गरिएको छ। भरतपुर अस्पताल प्रशासनले सूचना जारी गर्दै आइतबारदेखि लागू हुने गरी जनरल ओपिडी तथा रुटिन अपरेसन सेवाहरू अनिश्चितकालका लागि बन्द गरेको जनाएको हो। अस्पताल प्रशासनद्वारा जारी सूचनामा विश्वव्यापी रूपमा फैलदै गएको कोरोना संक्रमणबाट अस्पतालमा सबै विभागमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी लगायत कर्मचारी धेरै संख्यामा संक्रमित भई आइसोलेसनमा रहेको अवस्थालाई मध्यनजर गर्दै अर्को सूचना प्रकाशित नभएसम्मका लागि आकस्मिक शल्यक्रिया बाहेक अन्य सबै सेवा स्थगित गरिएको जनाइएको छ। अस्पतालले यसबाट सेवाग्राहीमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी रहेको जनाउँदै अस्पतालमा आकस्मिक सेवा लिन आउने सेवाग्राहीले पनि अनिवार्य रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्न समेत अनुरोध गरेको छ। संघीय अस्पताल भरतपुरमा देशका 24 जिल्लाबाट दैनिक 3,000 हाराहारीमा बिरामी उपचारका लागि आउने गर्दछन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। कोरोना भाइरस चौतर्फी संक्रमण बढेसँगै सुरक्षाकर्मीमा संक्रमित हुनेको संख्या बढ्दै गएको छ। कोरोना संक्रमणबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत मध्ये 1,721 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण नियन्त्रण तथा व्यवस्थापनको काममा सुरक्षाकर्मीहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा खटिँदै आएका छन्। 4 सुरक्षा निकायमध्ये पहिलो पंक्तिमा खटिने नेपाल प्रहरीमा कार्यरत सुरक्षाकर्मीमा सबैभन्दा बढी 955 जनामा कोरोना संक्रमण देखिएको छ। प्रहरी प्रधान कार्यालयले संक्रमित मध्ये 60 जनाको उपचार विभिन्न अस्पतालमा भइरहेको जनाएको छ। नेपाली सेनामा कार्यरत मध्ये 410 जनामा संक्रमण देखिएको छ। जसमध्ये 40 जनाको अस्पतालमा उपचार भइरहेको छ भने अन्य संक्रमितलाई आइसोलेसनमा राखिएको छ।
सेनाको मातहतका सुरक्षाकर्मीलाई सरकारको निर्देशन र विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पूर्व सतर्कता र उपचार पद्धति अपनाइएको जनाएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपालमा कार्यरत 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत 80 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभागले संक्रमितहरूलाई चिकित्सकको निगरानीमा उपचार भइरहेको जनाएको छ। मकवानपुरको केही स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त पाइएपछि बागमती प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरेको छ। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र, राक्सिराङ र कैलाश गाउँपालिका सहित केही वडामा खोप अभियान लक्ष्य भन्दा कम पाइएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु भएको हो। खोप प्रतिको गलत प्रचार, अन्धविश्वास र खोप केन्द्र टाढा हुँदा ती क्षेत्रमा खोप लगाउने स्थानीयको संख्या कम छ। यसका कारण सर्वसाधारण भएकै स्थानमा पुगेर खोप अभियान सञ्चालन गरिएको छ। अभियानलाई समुदायसम्म पुर्याउने भनेर त्यसैको अभियानको स्वरूप आज हामी यो राक्सिराङ गाउँपालिकाको यो वार्ड नम्बर 5 को यो टाङराङ गाउँमा आएर उहाँहरूसँग हामीले यो खोप अभियान यो कोभिड-19 को विरुद्धको यो खोप अभियानमा हामी आज यहाँ आइपुगेको छौँ। गाउँमै खोप अभियान पुगेपछि यसअघि खोप नलगाई बसेका चेपाङ समुदायका स्थानीयमा उत्साह देखिएको छ। भौगोलिक विकटताका कारण समेत खोप अभियानमा सहभागी नभएका सर्वसाधारण घर दैलोमै खोप लिएर टोली पुगेपछि सो अवसरलाई सदुपयोग गरिरहेका छन्। धेरै सहज भएको छ सर, कति चाहिँ बुढापाकाहरू अनि कति गाउँलेहरू चाहिँ जानलाई कठिनाइ थियो, टाढा पुग्नुपर्छ, हाम्रो त राक्सिराङको चैनपुर भन्ने ठाउँ पुग्नुपर्छ, त्यहाँ जानसम्म पनि कति गाह्रो थियो। आज यो आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यता खोप पाउँदा धेरै खुसी भएको छ, धेरै सहज पनि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि सबै इकाइका स्वास्थ्य प्राविधिक र स्वयंसेविका परिचालन गरी टोल टोलमै कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। बागमती प्रदेश सरकारले कोरोना विरुद्धको खोप लगाउने दर कम भएको स्थानीय तहलाई लक्षित गरेर चोक, चौतारा, पाटी पौवा, मठ मन्दिर, गुम्बा, चर्च, टोल विकास संस्था जस्ता स्थानीयको बढी उपस्थित हुने स्थानमै खोप अभियान सञ्चालन गरिरहेको छ। काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गर्नुभएको हो। पुल शिलान्यास गर्दै मेयर साक्यले आकाशे पुल निर्माणपछि ट्राफिक जामको समस्या कम हुने बताउनुभयो। उहाँले स्थानीयहरूको माग अनुसार पुल शिलान्यास गरिएको र स्थानीयको साथ रहेमा समय अगावै निर्माण कार्य सम्पन्न हुने पनि बताउनुभयो। यो दुईवटा पुल थप गरेर यही एरिया मात्र चारवटा पुल बनिसकेपछि यो सडक दुर्घटना पनि कम हुने र पैदल यात्रीहरूलाई धेरै सहज हुने हामीले अनुमान गरेका छौँ र स्थानीयवासीहरूको सहयोग भयो भने यो समयभन्दा अगाडि नै हामी काम सघाउन सक्छौँ। पुल निर्माणको ठेक्का सबिरा कन्स्ट्रक्सनले पाएको छ भने 2079 जेठ मसान्तसम्म पुल निर्माण सकिसक्नुपर्नेछ। दुवै पुल 33 मिटर लम्बाई र 2 मिटर चौडाइको हुनेछ भने यसमा कार्यवेश रकम भ्याट सहित 1,30,42,578.64 रुपियाँ रहेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। मानेभन्ज्याङ 1 मोलीबाट ओखलढुङ्गा सदरमुकाम जाँदै गरेको को एक्ज 3569 नम्बरको जीपमा माथिबाट खसेको ढुङ्गा लागेर दुर्घटना हुँदा मानेभन्ज्याङ 1 का 30 वर्षीय हेमबहादुर मगर, सिद्धिचरण नगरपालिका 1 का 10 वर्षीय युसफ कोइराला र 7 वर्षीय युनिसा कोइरालाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। प्रहरीका अनुसार युसफ र युनिसा एकै परिवारका हुन्। गम्भीर घाइते जीप चालक सञ्जीव श्रेष्ठ र देवबहादुर श्रेष्ठलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। अर्का 1 जना घाइतेको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। जीपमा 6 जना रहेका थिए। अब आर्थिक समाचार।
चालू आर्थिक वर्ष 2078-79 को पहिलो छ महिनामै वस्तु आयातको आँकडा 10 खर्ब नजिक पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि पुससम्म कुल 9,99,34 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्ष 2077-78 यसै अवधिको तुलनामा 51.13% धेरै हो। सो वर्ष छ महिनामा 6,61,24 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। सरकारले उच्च आयात नियन्त्रण गर्न पुस पहिलो साता नियन्त्रणात्मक प्रावधान ल्याएको थियो, तर आँकडामा भने त्यसको प्रभाव परेको देखिँदैन। पुस महिनामा मात्र 1,61,00,000 बराबरको वस्तु आयात भएको छछ। छ महिनामा निर्यात भने 1,18,00,000,000 बराबरको भएको छ। निर्यातको वृद्धि दर 95.48% छ। अघिल्लो आर्थिक वर्षको छ महिनामा वस्तु निर्यात 60,79,00,000,000 बराबरको भएको थियो। बढ्दो आयात र कमजोर निर्यातका कारण व्यापार घाटा चुलिएको छ। आँकडा अनुसार छ महिनामा नेपालको वैदेशिक व्यापार घाटा 8,80,49,00,000,000 पुगेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 46.64% धेरै हो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा एउटा यात्रुवाहक मिनीबसमा भएको बम विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। पश्चिमी अफगानिस्तानको हेरात सहरमा भएको विस्फोटमा अन्य थुप्रै यात्रु घाइते भएको जनाइएको छ। मृत्यु हुनेमा 4 महिला रहेका छन्। हेरातको तालिबान कमान्डर मौलाबी अन्सारीले घटनामा 9 जना घाइते भएको जनाएको छ। हेरातको गुप्तचर कार्यालयले मिनीबसमा बम विस्फोटको पुष्टि गरेको हो। गुप्तचर कार्यालयका प्रवक्ता सबित हार्बीका अनुसार गाडीको इन्धन ट्याङ्कीमा टाँसिएको बम विस्फोट भएको अनुमान गरिएको छ। बम विस्फोटको जिम्मा भने कसैले लिएको छैन। अफगानिस्तानमा 20 वर्ष लामो सशस्त्र युद्ध गरेको तालिबानले गत अगस्तमा राजधानी काबुल सहित देश कब्जा गरेपछि विस्फोटका घटनामा कमी आएको छ। अब खेलकुद समाचार। पोखरा रङ्गशालामा जारी आहारा गोल्ड कप अन्तर्गत 4 खेल हुँदैछ। क्वार्टर फाइनल अन्तर्गतको खेलमा विभागीय टोली नेपाल पोलिस क्लब र मनाङ मर्साङदी क्लब आपसमा भिड्दैछन्। 20 संस्करणमा मनाङको पहिलो खेल हो। पुलिसले भने यसअघिका खेलहरूमा आयोजक सहारा क्लब र हिमालयन शेर्पा क्लबलाई पराजित गर्दै क्वार्टर फाइनलसम्मको यात्रा तय गरिसकेको छ। यसअघिका संस्करणलाई हेर्दा पुलिसले 6 पटक आहारा गोल्ड कपको उपाधि उचालेको छ भने मनाङ पनि 6 पटक नै विजेता बनिसकेको छ। त्यसैले यी दुई टिमबीचको खेल कडा प्रतिस्पर्धा हुनेछ। यसअघि पुलिसले 2 पटक तथा मनाङ 5 पटक उपविजेतामा चित्त बुझाउनु परेको थियो। जारी प्रतियोगिताको विजेताले 10,01,000 रुपियाँ र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। माघ 15 गतेसम्म पोखरा रङ्गशालामा हुने प्रतियोगितामा 10 टिमको सहभागिता छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। एमाले अध्यक्ष केपी ओली र उहाँकी पत्नी राधिकालाई कोरोना संक्रमण। माओवादी अध्यक्ष दाहाल पत्नी सीता पनि कोरोना संक्रमित। भरतपुर अस्पतालको अत्यावश्यक सेवा भएका सबै सेवा अनिश्चितकालका लागि बन्द। जनस्वास्थ्यको मापदण्ड पालना गर्न अनुरोध। चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामै 10 खर्बको आयात। व्यापार घाटा 8,80,00,000,000 नजिक। अफगानिस्तानमा एउटा यात्रुवाहक मिनीबसमा बम विस्फोट। कम्तीमा 7 जनाको मृत्यु, 9 जना घाइते। र आहारा गोल्ड कपको क्वार्टर फाइनल खेलमा पुलिस र मनाङ मर्स्याङदी भिड्दै 6-6 पटकका विजेता बीच कडा प्रतिस्पर्धाको सम्भावना। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।